हामी लोकल सुँगुर मारिराखेका छौँ यहाँ हाम्रो दाजुहरूले यहाँनिर लोकल सुँगुर लडाइरहेको छ के भइरहेको छ भाइ आज उत्सव के भइरहेको छ अरे आज हाम्रो लोकल सुँगुर हामीले बनाइरहेको छौँ र हाम्रो यहाँ बाजे यति बेला मासु उन्नुको लागि यहाँ चोया रेडी गरिराख्नु भएको छ अब रेडी गरिसक्नु भयो हाम्रो दाजुहरूले त्यहाँ अहिले चाहिँ निकाल्दै गरेको अवस्था छ त्यहाँ केमा राखेर पिल्छ इसाक अलिकति हेल्प गरिदिउँ भाइ यता त्यहीँनिर ए यहाँ बगेर जान्छ नि पानी लो अब हाम्रो यहाँ दाजु र हाम्रो जेठु र यहाँ सालोले चाहिँ बोकेर ल्याउँदैछ सिकार मारेर यहाँ केटाहरू यहाँ तम्सेर हेर्दैछ यहाँ केटाहरू तम्सेर हेर्दैछ के छ के छ भन्नु भन्न भाइ भन्न भन्न अन्त दिएन अघि के भन्नु आँटेको थियो होइन पानी यहीँ ऊ बुढोले यहीँ गर्नु पऱ्यो नि त होइन यहाँ पखालौँ न अन्त यता पखाली पठाउनु लुटो यता लुटो दुई बहिनी म एउटा फाटेको बोरा छ हुन्छ यसले हुँदैन बस छ्यासी ल यो उयो उयो यहाँ हात पखाल त पानी हाल्थे होइन चिसो पनि लगाउँदैन त्यो होइन हात हात राखिदेऊ ल ल है सिकार अब सिकार रेडी भयो है दाजु एक घन्टामा त सक्छ होला सक्छ र आज चाहिँ हाम्रो केही पाहुनाहरू आइरहेको छ पाहुनाको लागि चाहिँ हामीले डल्लो सुँगुर हामीले रेडी गर्दैछौँ हाम्रो जेठहरूले अब त्यहाँ रेडी गरिरहेको छ र आज चाहिँ हाम्रो पाहुनाको वेटिङमा हामी छौँ यहाँ बाजे बिजी हुनुहुन्छ यता चोया गुन्नुको लागि मासुहरू सिला गर्नुको लागि र यता चाहिँ अब यहाँ फुच्चे केटाहरू पनि एक्साइटेड भइरहेको छ उत्सव एक्साइटेड छ अरे के मारिरहेको छ अरे कान खाइदिनुपर्छ है तिमी के खान्छौ बिस्तारै यहाँले त यो पानी यता यहाँ खपेल्टा भन्छ कि त्यसले गर्दाखेरि सेली जान्छ त्यहाँ पिरा भन्नु उच्च
हजुर एकजनाले यसो गरेकोमा लान्छ लाग्थेन कपेलटा भएको युट्युबको नाम बस्नु हुँदैन सुँगुर काट्ने भनेर बस्नु भाइ टुडे पिक कटिङ प्रोग्राम भनेर आउँछ नि है है भाइ के आउँछ अरे सुँगुर र खसी त भन्दैन नि त आज हाम्रो घरमा सुँगुर काट्दैछ भन्दै नि आज हाम्रो घरमा सुँगुर काट्दैछ भइरहेछ नि त दाजु यो उयो गर्नु त के गर्नु पानी खुच्चा पानीले धेरै नि अस्ति खुट्टाहरू त आइ हो तपाईँहरूले आफै बनाउँदा भयो नि घरको मान्छेले भने हो आठ महिना भएको थियो यो हो हाम्रो गाउँले वातावरण यस्तै हो पछाडिको भ्यू यस्तो छ यहाँ हाम्रो आगो फुक्ने जग्गा हो यहाँ तल घर छ यहाँ चाहिँ आज हाम्रो सुँगुर काट्ने प्रोग्राम भइरहेको छ यहाँ पछाडि चाहिँ मजुवाको भ्यू लु मजाले पानी हाल भाइ माल चाहिँ अलिक जुम गरेर टुक्रा दुई भाइले उचाल ल्याउला यसो ल्याउनु मैले मैले छ हुनु त पानी लगाउनु हुँदैन नि पानी उयो पुरा मासु पानी लगायो भने त यो मासु अनि त्यो यो पनि धुनु नहुन्छ अब हाम्रो जेठले यता मजाले भुँडीदेखि उँभोको पार्ट चाहिँ उहाँको डिपार्ट रहेछ चढाइ छ चढाइ भाइ देखाइदिनुहोस् है ल्याइदिएको तिमी त्यतै बस्छ कि म यहाँबाट टुक्राइदिन्छु ल होइन त्यो एक एक केजीको उयो बडो खुट्टाहरू चाहिँ डल्लै राख्नुपर्छ होला एक एक केजी अन्त नबेच्नु भनेको होइन होइन अब त्यो धेरैले त एक केजी लान्छ होला नि त झिङ्गा आउँदैन हो कुन्दैन भनेर यो पहिलाको प्रथा
दुईटा खुट्टे पिरा दियो मामालाई हल्दीले मासु पिकिँदैन नि त दादा चाहिँ पिरा फल्दै भएर भाइ छोडे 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 आदि त्यो त्यो लगेर बोलमा हाल्न चाटा एकछिन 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 चाटा चाटा पानी उम्लिँदैछ पानी उम्लिँदैछ कि टाउको बाबा टाउको त्यो नोस त्यो ल्यायो त नोस पो हेरे ल्याउ त्यो ए भाइ खुट्टा धोएर आइज त यहाँ बस त खुट्टा धोएर आइज यहाँ बस ल त्यो माथिल्लोपट्टि टाढो मुनि हेर त पहिला 11 महिना पालेको थियो 53 केजी भएको थियो बैर मात्रै यो 8 महिना पालेर आमा 8 केजी मात्रै भयो भने त म 15 किलो त पुग्छ 15 केजी त पुग्दैन 16 किलो पुग्छ 8 महिना भयो तर यसपालि त एकदमै बिर्सिन् त हौ सुँगुर पनि आमा यसको जोडीहरू त तल त कति पुग्छ के हो यो चाहिँ यसको जोडीहरू यतापट्टि भएको त 3 किलोहरू पनि हुन्छ कि माथि जाउँछ बुढो तिमी आउ त यहाँ हेर्नु देखि त मैले लाइट नै खोज्दा पनि भएन कस्तो हुँदैछ बाबु पिगी कस्तो हुँदैछ चिकन यो के को मासु हो बाबु यो के को चिकन हो किचन भाइ यो के को मासु अरे भाइ अनि भएर पाक्दाखेरि चाहिँ के हुन्छ नानी हो चिकनै भइहाल्छ अरे फेरि आदित्य टाउको चाहिँ तेरो डिपार्ट ल पोल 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 आदित्य देखाइदेऊ भाइ मोमो खाने चाहिँ हो निस्कि त मोमो दामी छ यस्तो हजुर पाएन अब यता त ससेट बनाउनुको लागि हामी यहाँ भित्र आन्द्रा भुँडीलाई रेडी गर्दैछ आमामा पुरा पाइपको पानी आयो है यहाँ अब यसको चाहिँ हामी ससेट बनाउँदैछौँ भयो है अर्को गरौँ ल साथीभाइ हो छिटो आउनु है के बनिन्छ यसको ससेट ल ससेट अब चाहिँ हामी ससेट त्यता मासु काटिँदैछ फर्स्ट टाइम है फर्स्ट टाइम तर दामी सफा भयो नि हजुर र आजको लागि चाहिँ मासु काटेको भिडियो चाहिँ यहीँ नै अन्त गर्दछु हाम्रो यहाँ जेठुहरूलाई धेरै धेरै धन्यवाद दुःख गरेर मासु काटिदिनु भयो आज
आज जले उयो गरेको बिताइ गरे आछे छै छाला पटी हैन नि भाई